नमस्ते। कृषि विकास बैंक लिमिटेड तहचारको प्रथम पत्रको लागि रिलेटेड 5 नम्बरको प्रश्न। निक्षेपको स्रोत सङ्कलन निक्षेपको स्रोत सङ्कलन तथा परिचालन गर्दा परिचालन गर्दा ध्यान दिनुपर्ने कुराहरू निक्षेपको स्रोत सङ्कलन तथा परिचालन गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्दै निक्षेपको स्रोत सङ्कलन तथा परिचालन गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्दै निक्षेप सङ्कलन तथा व्यवस्थापनमा देखिएका समस्याहरू लेख्नुहोस्। निक्षेपको स्रोत सङ्कलन तथा परिचालन गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्दै निक्षेप सङ्कलन तथा व्यवस्थापनमा देखिएका समस्याहरू उल्लेख गर्नुहोस् भनेर 5 नम्बरको प्रश्न आयो भने हामीले यसलाई 2 खण्डमा विभाजन गर्न सक्छौँ होइन। निक्षेपको स्रोत सङ्कलन तथा परिचालनमा ध्यान दिनुपर्ने कुराहरू एउटा खण्ड र निक्षेप सङ्कलन तथा व्यवस्थापनमा देखिएका समस्याहरू भनेर दोस्रो खण्ड, दुईवटा पार्टेसन गरेर लेख्न सक्छौँ होइन, दुईवटा खण्ड बनाएर लेख्न सक्छौँ। अनि यसको उत्तरमा हामीले यसरी लेख्न सक्छौँ। निक्षेपको स्रोत सङ्कलन तथा परिचालन बैंक तथा वित्तीय संस्थाहरूले बैंक तथा वित्तीय संस्थाहरूले बैंक तथा वित्तीय संस्थाहरूले चल्ती खाता, बचत खाता, मुद्दती खाता, कल डिपोजिट खाताको माध्यमबाट बैंक तथा वित्तीय संस्थाहरूले चल्ती खाता, बचत खाता, मुद्दती खाता, कल डिपोजिट खाताको माध्यमबाट स्रोत सङ्कलन गर्दछन्। यसरी प्राप्त भएको स्रोतलाई मुनाफाको क्षेत्र जस्तै मुनाफाको क्षेत्र कर्जा लगानी, परियोजनामा परिचालन गर्दछ। यसलाई बैंकको सम्पत्ति तथा दायित्व व्यवस्थापन अन्तर्गत हेरिन्छ। यसलाई बैंकको सम्पत्ति तथा दायित्व व्यवस्थापन अन्तर्गत हेरिन्छ। बैंकले बजारबाट स्रोत सङ्कलन गरेर बजारमा रहेको कोषको अन्तरको क्षेत्रमा प्रवाह गर्दछ। यसलाई बैंकको सम्पत्ति र दायित्व व्यवस्थापन अन्तर्गत हेरिन्छ। बैंकले बजारबाट स्रोत सङ्कलन गरेर बजारमा रहेको कोषको अन्तरको क्षेत्रमा कर्जा प्रवाह गर्दछ। बैंकले बजारबाट स्रोत सङ्कलन गरेर बजारमा रहेको कोषको अन्तरको क्षेत्रमा कर्जा प्रवाह गर्दछ। यसरी स्रोत सङ्कलन र परिचालन गर्दा देखाएका कुराहरूमा ध्यान दिनुपर्छ। देखाएका कुराहरूमा ध्यान दिनुपर्ने कुराहरू के छन् भन्दा, एकमा छ कोषको संलग्न र परिचालन गर्दा राष्ट्र बैंकको अनिवार्य व्यवस्था कोषको सङ्कलन तथा परिचालन गर्दा राष्ट्र बैंकको अनिवार्य व्यवस्थाहरू जस्तै सिडी रेसियो र सिआरआर एसएलआरको परिपूर्ति गर्ने। बैंकको कोषको सङ्कलन र परिचालन गर्दा राष्ट्र बैंकको अनिवार्य व्यवस्थाहरू जस्तै सिडी रेसियो, सिआरआर, एसएलआरको परिपूर्ति गर्ने। 2मा सङ्कलनमा दिइने ब्याज दर र परिचालनबाट प्राप्त ब्याज दरलाई वाञ्छित सीमामा राखेर मुनाफालाई बढाउने। सङ्कलनमा दिइने ब्याज दर र परिचालनबाट प्राप्त ब्याज दरलाई वाञ्छित सीमामा राखेर मुनाफालाई बढाउने। 3मा निक्षेप सङ्कलन र परिचालन गर्दा सञ्चालन जोखिम, बजार जोखिम, कर्जा जोखिमको व्यवस्थापन गर्ने। निक्षेप सङ्कलन र परिचालन गर्दा सञ्चालन जोखिम, बजार जोखिम, कर्जा जोखिमको व्यवस्थापन गर्ने। निक्षेप सङ्कलन र परिचालन गर्दा सञ्चालन जोखिम, बजार जोखिम, निक्षेप जोखिमको व्यवस्थापन गर्ने। 4मा छ बैंकले दीर्घकालीन
बैंकले दीर्घकालीन र विश्वसनीय नीति बैंकले दीर्घकालीन र विश्वसनीय नीति तयार गरी स्रोत सङ्कलन र परिचालन गर्नुपर्ने। बैंकले दीर्घकालीन र विश्वसनीय नीति तयार गरी स्रोत सङ्कलन र परिचालन गर्नुपर्ने। होइन, निक्षेपको सङ्कलन तथा परिचालन गर्दा ध्यान दिनुपर्ने कुराहरूमा एकमा कोषको सङ्कलन र परिचालन गर्दा राष्ट्र बैङ्कको अनिवार्य व्यवस्थाहरू जस्तै सिडी रेसियो र सिआरआर एसएलआर को परिपूर्ति गर्नुपर्ने। दुईमा सङ्कलनमा दिइने ब्याज दर सङ्कलनमा दिइने ब्याज दर र परिचालनबाट प्राप्त ब्याज दरलाई वाञ्छित सीमामा राखेर मुनाफालाई बढाउने। सङ्कलनमा दिइने ब्याज दर र परिचालनबाट प्राप्त ब्याज दरलाई वाञ्छित सीमामा राखेर मुनाफालाई बढाउने। तिनमा निक्षेप सङ्कलन र परिचालन गर्दा सञ्चालन जोखिम र बजार जोखिम सञ्चालन जोखिम बजार जोखिम कर्जा जोखिमको व्यवस्थापन गर्ने। निक्षेप सङ्कलन र परिचालन गर्दा सञ्चालन जोखिम बजार जोखिम र कर्जा जोखिमको व्यवस्थापन गर्ने। चारमा छ बैङ्कले दीर्घकालीन र विश्वसनीय नीति तयार गरी स्रोत सङ्कलन र परिचालन गर्नुपर्ने। बैङ्कले दीर्घकालीन र विश्वसनीय नीति तयार गरी स्रोत सङ्कलन र परिचालन गर्नुपर्ने। बाँकी प्रश्न के छ भन्दा निक्षेप सङ्कलन तथा व्यवस्थापनमा देखिएका समस्याहरू भन्ने छ। निक्षेप सङ्कलन तथा व्यवस्थापनका समस्याहरू अन्डरलाइन गर्छौँ र यसको उत्तर हामी लेख्न सुरु गर्छौँ। बैङ्क तथा वित्तीय संस्थाले निक्षेपको सङ्कलन बैङ्क तथा वित्तीय संस्थाले निक्षेपको सङ्कलन तथा व्यवस्थापन गर्दछ। बैङ्क तथा वित्तीय संस्थाले निक्षेपको सङ्कलन तथा व्यवस्थापन गर्दछन्। यसको परिचालन र व्यवस्थापन गर्दा देखाएका समस्याहरू सामना गर्दछन्। यसको परिचालन र व्यवस्थापन गर्दा देखाएका समस्याहरू सामना गर्दछन्। प्रतिस्पर्धात्मक बजारमा निक्षेप आकर्षण गर्न बढी लागत वहन गर्नुपर्ने। प्रतिस्पर्धात्मक बजारमा निक्षेप आकर्षण गर्न बढी लागत वहन गर्नुपर्ने। प्रतिस्पर्धात्मक बजारमा निक्षेप आकर्षण गर्न बढी लागत वहन गर्नुपर्ने। दुईमा बजारको तरलता उताप चढाव र अस्थिरताले दीर्घकालीन निक्षेप नीति कार्यान्वयनमा कठिनाइ। बजारको तरलता उताप चढाव र अस्थिरताले दीर्घकालीन निक्षेप नीति कार्यान्वयनमा कठिनाइ। बजारको तरलता उताप चढाव र अस्थिरताले दीर्घकालीन निक्षेप नीति कार्यान्वयनमा कठिनाइ। तिनमा निक्षेप परिचालनको दर कर्जा परिचालनभन्दा बढी हुँदा मुनाफा वृद्धिमा कठिनाइ भएको। निक्षेप परिचालनको दर कर्जा परिचालनभन्दा बढी हुँदा मुनाफा वृद्धिमा कठिनाइ भएको। निक्षेप परिचालनको दर कर्जा परिचालनभन्दा बढी हुँदा मुनाफा वृद्धिमा कठिनाइ भएको। चारमा ग्राहकको वित्तीय साक्षरता न्यून हुँदा निक्षेपको स्रोत र दायरा विस्तार गर्न कठिनाइ भएको। निक्षेपको वित्तीय साक्षरता न्यून हुँदा ग्राहकको वित्तीय साक्षरता न्यून हुँदा निक्षेपको स्रोत र दायरा विस्तार गर्न कठिनाइ भएको। पाँचमा औपचारिक अर्थतन्त्र भ्रष्टाचार सम्पत्ति शुद्धिकरणमा बैङ्कको प्रयोगले अनौपचारिक अर्थतन्त्र भ्रष्टाचार सम्पत्ति शुद्धिकरणमा बैङ्कको प्रयोगले निक्षेपमा ग्राहक पहिचान चुनौतीपूर्ण बनेको छ। अनौपचारिक अर्थतन्त्र भ्रष्टाचार सम्पत्ति शुद्धिकरणमा बैङ्कको प्रयोगले निक्षेपमा ग्राहक पहिचान चुनौतीपूर्ण बनेको छ। निक्षेप सङ्कलन तथा व्यवस्थापनमा देखिएका समस्याहरू के रहेछन् भन्दा एकमा प्रतिस्पर्धात्मक बजारमा
निक्षेप आकर्षण गर्न बढी लागत वहन गर्नु परेको, प्रतिस्पर्धात्मक बजारमा निक्षेप आकर्षण गर्न बढी लागत वहन गर्नु परेको। दुईमा बजारको तरलता उताप चढाव, बजारको तरलता उताप चढाव र अस्थिरताले दीर्घकालीन निक्षेप नीति कार्यान्वयनमा कठिनाइ। तिनमा निक्षेप परिचालनको दर कर्जा परिचालनभन्दा बढी हुँदा, निक्षेप परिचालनको दर कर्जा परिचालनभन्दा बढी हुँदा मुनाफा वृद्धिमा कठिनाइ भएको। चारमा ग्राहकको वित्तीय साक्षरता न्यून हुँदा निक्षेपको स्रोत र दायरा विस्तार गर्न कठिनाइ। ग्राहकको वित्तीय साक्षरता न्यून हुँदा निक्षेपको स्रोत र दायरा विस्तार गर्न कठिनाइ। पाँचमा अनौपचारिक अर्थतन्त्र, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरणमा बैङ्कको प्रयोगले निक्षेपमा ग्राहक पहिचानमा चुनौतीपूर्ण बनेको छ। हस्त, धन्यवाद।